बाकी जुन दुई वटा फैक्टर हो त्यसलाई यही स्केलर ले मल्टिप्लाई गरेर अनि सम गर्दिन है जस्तो यो r2 भेक्टरलाई स्केलर मैले x ले मल्टिप्लाई गरे अनि त्यसैगरी y आर थ्री लाई के गरे यो वाई ले मल्टिप्लाई गरे यसरी सिकेल लेख्यो भने यसलाई चाहिँ हामी लिनियर कम्बिनेसन अफ भेक्टर भन्छ यो चाहिँ हिजो मैले कुरा गरिसकेका छौँ सेम यही कुरालाई ध्यान गर्दै हामीले चाहिँ यो सल्युसनलाई क्वेसन नम्बर फोरको एमा सल्युसन गर्नुपर्ने छ तर त्यसलाई सल्युसन गर्दाखेरि हामीले चाहिँ यहाँ सल्युसन पहिला चाहिँ हामीले चाहिँ जसरी लिट required linear combination is vector r is equal to x a vector plus y b vector where x and y are which b are scalars लेने यो लिनियर कम्बिनेसन के भने हामीले यहाँ हामीसँग यहाँ तीनवटा भेक्टर छ है एउटा भेक्टर r छ है अर्को भेक्टर a छ र अर्को के छ भेक्टर b छ हामी चाहिँ के गरेका छौँ भने यो एक्सप्रेस आर भेक्टर जुन 4.7 एज द यसको मतलब आर इज इक्वल टु एज द लिनियर कम्बिनेसन अफ भेक्टर ए र भेक्टर बीको हामीले लिनियर कम्बिनेसन बनाउनु छ अर्थात् कुन फर्ममा द भेक्टर आर इज इक्वल टु एक्स ए भेक्टर प्लस वाइबी भेक्टर हुन्छ त्यसरी अब चाहिँ यसको अनुसार चाहिँ हामीले चाहिँ के गर्नु पर्ने लेख्दैनौँ सो देयर फोर के भयो आर भेक्टर इज इक्वल टु के अरे एक्स ए भेक्टर प्लस y b भेक्टर सो और अब r भेक्टर हामीसँग के छ 4.7 छ अनि x जस्ताको त्यस्तै a भेक्टर के छ हेर त 5.-4 छ प्लस अनि y जस्ताको त्यस्तै b भेक्टर कति छ -2.5 अब यसलाई चाहिँ के गर्यो भने और 4.7 एक्स ले अब यो सबैलाई चाहिँ मल्टिप्लाई गरौँ त 5x-4x प्लस -2y-5y और 4.7 इज इक्वल टु यसलाई सम गरौँ त 5x-2y-4x प्लस अब हेर्ने यति भइसकेपछि तिमी देखिरहेको छौ दुईवटा हाम्रो चाहिँ यसलाई चाहिँ इक्वेटिङ गरिदिने इक्वेटिङ बोथ साइड वी गेट अब यो बोथ साइड हामीले इक्वेटिङ गर्यो भने के पाउँछौँ 5x-2y is equal to 4 हुन्छ यो लाई इक्वेसन 1 अनि त्यस्तै गरी -4x+5y is equal to कति हुन्छ रे 7 दिस इज द इक्वेसन सेकेन्ड अब इक्वेसन फर्स्ट र सेकेन्डलाई हामी सोल्भ गर्दाखेरि अब जस्तो मानौँ हामीले चाहिँ यसमा एक्सलाई हामी क्यान्सल गर्नु छ भने इक्वेसन वानलाई कतिले मल्टिप्लाई गरिदेऊ 4 अनि इक्वेसन सेकेन्डलाई कतिलाई गरिदेऊ 5 ठिक छ अब अनि त्यसपछि यो दुइटै अब माइनस प्लस छ भने दुइटै इक्वेसनलाई हामी चाहिँ के गरिदिउँ भने सम गरिदिउँ इक्वेसन 1 प्लस इक्वेसन 2 विथ इट है अनि इक्वेसन फर्स्ट लाइन 4 मल्टिप्लाई गर्यो भने कति हुन्छ अरे 20x अनि -4×2=8y इज इक्वल टु 4×4=16 भइहाल्यो इक्वेसन सेकेन्डलाई 5 मल्टिप्लाई गर्यो भने -20x
प्लस फाइव फाइव जा 25 इज इक्वल टू कति भयो अनि 7 फाइव जा 30 एकछिन के भयो हेलो के भन्ने त फेरि गायब भयो त फाइव फाइव जा 20 ल ठिक छ फाइव सेभेन जा 35 भयो अब यसलाई चाहिँ हामी के गरौँ अब हामी प्लस गरेका छौँ त प्लस 20 र माइनस 20 के भयो क्यान्सल भइहाल्यो 25 बाट 8 वाई माइनस गऱ्यो भने कति हुन्छ अरे 17 वाई हुन्छ अब यसलाई चाहिँ 651 हुन्छ अनि यो 3 र 1 4 5 भइहाल्यो अर्थात् वाई इज इक्वल टु कति आउँछ 3 आउँछ अब यो वाई को भ्यालु एउटा कुनै इक्वेसनमा पुट गरिदेऊ अर्थात् इक्वेसन One becomes we get equation one the case of the one that 5x minus 2y is equal to 4. Ultimate equation two put whatever you want to put a mala direct on our section. 5x minus 2 into 3 is equal to what the very 4 value. So, or 5x is equal to what the very 4 plus 3 to 6. So, 5x is equal to 10 bar. And this is therefore, x is equal to 2 by L. That means, x or y ko bhailu find out. And last time, I'm saying, hence, vector r is equal to k. Fill it with x a vector plus y b vector. राइट अब एक्स र वाई को भ्यालु हामी यसमा चाहिँ पुट गरौँ है यसमा एक्स को प्लेसमा त 2a भेक्टर प्लस के भयो रे वाई को भ्यालु कति छ 3 हो यो 3 भेक्टर सो यो r इज इक्वल टु 2a भेक्टर प्लस 3b भेक्टर भयो b द रिक्वायर्ड लिनियर कम्बिनेसन linear combination hey yela hamile chha yoi nai ke garnu chha bhane esko linear combination yesari nai garnu chha aba hera yo ta timile ke dekhyo bhane yadi timile timi sanga vector ya thi ba r thi as a linear yo thi express r ra a ra b hunda khri yesari express gardin haina अब त्यसै गरी क्वेशन नम्बर अर्को फोरमै छ अब तिमीलाई तिनवटा भेक्टर हुन सक्छ इन स्पेसमा त तिनवटा भेक्टर हुने बित्तिकै तिमी चाहिँ के गर्छौ त्यस्तोको लागि तिमी सेम प्रोसेस यही प्रोसेस रहन्छ तर त्यसमा चाहिँ के हुन्छ भने अब जस्तो यो चाहिँ तिमी अहिले देख्यौ भने आई र जे मा देख्यौ अर्थात् यो एक्स वाई प्लेनमा देख्यौ भने अर्थात् यो इन प्लेन देख्यौ भने अर्को चाहिँ के देख्ने छौ स्पेसमा देख्ने छौ है त मलाई लाग्छ त्यो पनि तिमीहरु गर्न सक्छौ यसरी नै सेम प्रोसेस हो त्यसमा चाहिँ के गर्ने भने त्यसको लागि चाहिँ तिमी चाहिँ भेक्टर r इज इक्वल टु x a भेक्टर प्लस y b भेक्टर प्लस z c भेक्टर गर्ने छौ अर्थात यसको क्वेशन नम्बर यो अलिकति हिन्ट मैले तिमीहरुलाई यो दिए यो क्वेशन नम्बर यसैको क्वेशन नम्बर 4 को c मा हेर जस्तो 4 को b त सेम भइहाल्यो यसै क्वेशन नम्बर 4 को सी मा क्वेशन नम्बर 4 को सी मा के छ क्वेशन के एक्सप्रेस अ वेक्टर r इज इक्वल टु हेर्ने अ माइनस 2 कमा 16 कमा कति हो रे 2 हो एज द लिनियर combination linear combination of vector a is equal to 0, 3, 4
अनि कमा भेक्टर बी इज इक्वल टू जीरो कमा माइनस टू एंड भेक्टर सी इज इक्वल टू वन कमा माइनस फाइव कमा जीरो यसरी है। अब यसलाई चाहिँ सेम अघिकै तिम प्रोसेसमा तिमीले चाहिँ के गर्ने सोलुसन यसलाई गर्ने हो। पहिला चाहिँ तिमी के गर्यो भने सोलुसन गर्दाखेरि यसको चाहिँ सोलुसन गर्दाखेरि त्यो लेट गर्न परिहाल्यो लेट रिक्वायर्ड रिक्वायर्ड लिनियर कम्बिनेसन कॉम्बिनेशन इज वेक्टर आर इज इक्वल टू यहाँ नै एबीसी छ त्यो एउटालाई एक्स ले मल्टिप्लाई गर्ने अर्कोलाई वाई ले गर्ने त्यसपछि अर्कोलाई कतिले रे जेड ले मल्टिप्लाई गर्ने है वेयर वेयर एक्स कॉमा वाई एंड जेड आर स्केलर्स यसरी चाहिँ लेख्ने। अब त्यसपछि देयरफोर दिएर अब भेक्टर आर इज इक्वल टू के भयो अरे एक्स ए भेक्टर प्लस वाईबी भेक्टर प्लस के भयो अरे जेड सी भेक्टर भयो। अब यसमा भ्यालु पुट गरिदिने आर इक्वल भेक्टर आर इज इक्वल टू तिमीलाई थाहा छ भेक्टर ए इज इक्वल टू थाहा छ र भेक्टर बी इज इक्वल टू थाहा छ र भेक्टर सी इज इक्वल टू थाहा छ ठिक छ। यति चाहिँ तिमीहरू मलाई लाग्छ अब यसमा भ्यालु पुट गरेर तिमीहरू सोलुसन गर्न सक्छौ होला सक्छौ है। के छ भेक्टर आर इज इक्वल टू यस्तो माइनस टू कमा सिक्सटिन अनि कमा टू छ इज इक्वल टू एक जस्ताको त्यस्तै ए भेक्टर कति छ जिरो कमा थ्री कमा कति रे फोर लेख्छौ प्लस वाई अनि भेक्टर बी कति छ जिरो कमा माइनस टू प्लस कति लेख्छौ जेड लेख्छौ जेड भेक्टर सी इज इक्वल टू वन कमा माइनस फाइभ कमा कति लेख्छौ रे जिरो। अब यसलाई चाहिँ सोल्भ गर माइनस टू कमा सिक्सटिन कमा टू भयो एक्सले मल्टिप्लाई सबैमा गर त यो जिरो नै भइहाल्छ यो थ्री एक्स हुन्छ यो कति हुन्छ अरे फोर एक्स हुन्छ यसलाई वाईले मल्टिप्लाई गर जिरो कमा जिरो अनि माइनस कति हुन्छ अरे टू वाई हुन्छ प्लस जेडले मल्टिप्लाई गर जेड कमा माइनस फाइभ जेड अनि के हुन्छ जिरो भइहाल्छ ठिक छ। अब यिनीहरूलाई सबैले चाहिँ के गर्यो भने एड गरिदेऊ माइनस टू कमा सिक्सटिन कमा कति रे टू अब एड गरेर त जिरो प्लस अनि जेड कमा फेरि थ्री एक्स प्लस जिरो माइनस फाइभ जेड ठिक छ कमा अनि फोर एक्स माइनस टू वाई है त्यसपछि प्लस जिरो है। अब यसलाई चाहिँ के गर्ने भने इक्वेटिङ गरिदेऊ यहाँ चाहिँ इक्वेटिङ गर इक्वेटिङ बोथ साइड्स वी गेट त इक्वेटिङ गर्दाखेरि हेर त माइनस देयर फोर माइनस टू इज इक्वल जिरो प्लस जेड छ अर्थात् जेड इज इक्वल टू कति भयो अरे माइनस टू भइहाल्यो ल जेड त भ्यालु आइहाल्यो। अब त्यसपछि तिमी अब अर्को हेर सिक्सटिन इज इक्वल टू कति छ थ्री एक्स माइनस कति छ अरे फाइभ जेड हो इज इक्वल टू कति हो सिक्सटिन हो ठिक छ। त्यसमा तिमी चाहिँ के गर्छौ भने अर गर्ने थ्री एक्स जस्ताको त्यस्तै अब जेडको भ्यालु माइनस टू छ भने यसमा माइनस टू भ्यालु राख इज इक्वल टू सिक्सटिन भयो होइन। यसमा चाहिँ के भयो भने थ्री एक्स प्लस कति भयो अरे टेन भयो इज इक्वल टू कति भयो सिक्सटिन हो यहाँनिर के गरेको जेड इक्वल्स टू माइनस टू राखेको हो है। त्यसलाई सल्युसन गऱ्यो भने थ्री एक्स इज इक्वल टू सिक्सटिनबाट टेन माइनस गऱ्यो भने कति हुन्छ अरे सिक्स हुन्छ
एक्स को पनी भैल्यू आई आई हाल थ्री टू जा सिक्स ठीक अब यार लास्ट को टू इज इक्वल मतलब वाई फाइंड आउट करना होगा देयर फोर फोर एक्स माइनस टू वाई इज इक्वल टू कति आए टू आयो अब इस सोलूसन कर एक्स को भैल्यू तुम्हें था फोर इन कति टू आगे तो फोर इंटू टू माइनस टू वाई इज इक्वल टू टू भाँ तुम के राखे एक्स को भैल्यू टू फिट कर और फोर टू जा एट माइनस टू वाई इज इक्वल टू कति भर टू भैया और एट माइनस टू सिक्स हो माइनस टू वाई राइट साइड में लगा प्लस भैया अर्थात वाई इज इक्वल टू कति भर थ्री भैया क्लियर सर तो अब हमें एक्स वाई जेड को भैल्यू निकाली हाल निकाली सके हम के हेन्स लेखने के लेखने हेन्स के भेक्टर आर इज इक्वल टू एक्स ए भेक्टर प्लस वाई बी भेक्टर प्लस जेड सी भेक्टर अब एक्स को भैल्यू हमें टू निकाले ते भर टू ए प्लस बी भेक्टर कति थ्री हो थ्री भेक्टर हो वाई इज इक्वल टू थ्री अनि जेड इक्व टू माइनस टू तो माइनस टू अनि भेक्टर सी लेख बी द रिक्वायर्ड लिनियर कॉम्बिनेशन यो निके हो हाम्रो लिनियर कम्बिनेसन हो यसरी सोल्भ गर्ने छौ ठीक छ अब मलाई यो फोर नम्बर तिमीहरु एकदम कम्प्लिटली सक्छौ इजी छ यसमा कुनै त्यस्तो मतलब भन न एकदम हार्ड छैन इजी छ ल अब एउटा चाहिँ क्वेशन नम्बर फाइव को चाहिँ ए हेरौँ है क्वेशन नम्बर फाइव को ए मा के छ क्वेशन इसलिए आप लेटे सुरू कर लेट भेक्टर ए इज इक्वल टू टू आई भेक्टर प्लस जे भेक्टर कमा भेक्टर बी इज इक्वल टू आई भेक्टर प्लस जे भेक्टर एंड भेक्टर सी इज इक्वल टू आई भेक्टर माइनस जे भेक्टर अनि क्वेशन छ फाइंड द स्केलर्स फाइंड द स्केलर्स एक्स एंड वाई such that vector a is equal to xb vector plus yc vector hey सोलूसन अब स्टार्ट गरौँ गरे भने हामीसँग गिभन हेर्ने है मेन चाहिँ तिमीलाई के गर्नु छ हामीलाई स्केलर फाइन्ड आउट गर्नु छ स्केलर फाइन्ड आउट गर्नु भन्नु भन्नुको मतलब हो हामीलाई एक्स वाई को भ्यालु निकाल्नु स्केलर यहाँनिर के छ एक्स वाई हो त्यो एक्स वाई को भ्यालु निकाल्नको लागि सबभन्दा पहिला हामीलाई चाहिँ गिभन के छ हेर्ने है गिभन हामीसँग भेक्टर एबिसी छ त्यो हामीसँग के छ भेक्टर ए इज इक्वल टू गिभन छ टू आई भेक्टर प्लस जे भेक्टर छ अनि भेक्टर बी इज इक्वल टू आई भेक्टर प्लस कति रे जे भेक्टर छ र भेक्टर सी इज इक्वल टू अनि आई भेक्टर माइनस कति हो जे भेक्टर छ यो गिभन भयो ठीक छ र यहाँ चाहिँ हामीसँग के छ त पहिला अलरेडी दिएको छ त्यो गिभन छ वी ह्याभ के छ नाउ वी ह्याभ हामीसँग के छ द भेक्टर ए इज इक्वल टू एक्स बी भेक्टर प्लस वाई सी भेक्टर राइट अब भेक्टर ए इज इक्वल टू कति छ टू आई प्लस जे भेक्टर अनि एक्स टाइम भेक्टर बी इज इक्वल टू भेक्टर आई प्लस भेक्टर जे देन प्लस
y c भेक्टर कति छ रे भेक्टर i माइनस भेक्टर j छ सो और 2i भेक्टर प्लस j भेक्टर इज इक्वल x ले ला मल्टिप्लाई गरौ है x i भेक्टर प्लस x j भेक्टर y ले मल्टिप्लाई गरौ तो y i भेक्टर माइनस y j भेक्टर सो और अब ये नि यो y भला y को टर्म लाई जस्तो यो 2i भेक्टर प्लस j भेक्टर जस्ता हो त्यसै राख्ने यो ए नै यो x i भेक्टर र y i भेक्टर मा नि यसमा चाहिँ के गर्ने भने नि मैले चाहिँ त्यसमा y अकरे i भेक्टर कॉमन लिए त x plus y भइहाल्यो अनि यो i भेक्टर भयो त्यसैगरी j मा है j भेक्टर j मा यहाँ x j भेक्टर माइनस y j भेक्टर छ त यसमा मैले के गरे भने नि j कॉमन j भेक्टर कॉमन लिए त x माइनस y अनि के भयो यो j भयो त्यसपछि अब यसलाई नि इक्वेटिङ गर्दिन इक्वेटिंग द कोफिशिएंट भर लेखे पनि हुन्छ इक्वेटिंग द कोफिशिएंट ऑफ वेक्टर आई एंड वेक्टर जे वी गेट अब लेफ्ट साइड में हेर्ने वेक्टर आई कोफिशिएंट कति छ त 2 छ राइट साइड में हेर्ने वेक्टर आई को कोफिशिएंट कति हो x प्लस y अर्थात यो चाहिँ के भयो x प्लस y इज इक्वल टु कति भयो रे 2 भयो एलाई इक्वेसन तिमी फर्स्ट मान देऊ त त्यसैगरी वेक्टर j को राइट साइड में हेर त वेक्टर j को कोफिशिएंट कति हो x माइनस y हो र लेफ्ट साइड में हेर त वेक्टर j को कोफिशिएंट कति भयो रे 1 यो चाहिँ तिमीलाई भयो इक्वेसन सेकेन्ड भयो अब इक्वेसन फर्स्ट र सेकेन्ड लाई सोल्भ गर्नको लागि यो दुईटालाई के गर इक्वेसन 1 प्लस इक्वेसन के गरे रे 2 गर्दे यो दुईटालाई सम गर्दे त यसमा चाहिँ तिमीलाई x प्लस y इज इक्वल टु 2 भयो अनि x माइनस y इज इक्वल टु कति भयो रे 1 भइहाल्यो त प्लस 1 माइनस सॉरी प्लस y माइनस y क्यान्सल भइसकेपछि तिमीलाई 2x इज इक्वल टु कति भयो 3 भयो सो देयरफोर x इज इक्वल टु कति भयो रे 3/2 भइहाल्यो ठीक छ अब इक्वेसन एक्स को भ्यालु त हामी निकाल्यौ अब वाई को भ्यालुको लागि त हामी के गरौ भने इक्वेसन 1 बिकम इक्वेसन 1 बिकम्स वी गेट अब इक्वेसन 1 मा चाहिँ के छ त एक्स प्लस वाई छ एक्स प्लस वाई इज इक्वल टु 2 हो त्यहाँ एक्स प्लस वाई इज इक्वल टु 2 लेखौँ सो एक्स को प्लेसमा कति राखौँ रे 3/2 राखौँ प्लस वाई इज इक्वल टु कति भयो 2 भयो ठिक छ और y इज इक्वल टू कति भयो 2 - 3/2 लेखौ सो देयरफोर y इज इक्वल टू 2 × 4 भयो 4 - 3 गरे भने कति हुन्छ 1 हुन्छ 1/2 भइहाल्यो है क्लियर भएको भएन अनि यही नै हाम्रो चाहिँ के भयो भने रिक्वायर्ड के भयो एन्सर भइहाल्यो सो हेन्स x is equal to 3/2 and y is equal to 1/2 के भयो हाम्रो रिक्वायर्ड एन्सर भइहाल्यो x र y को भ्यालु पत्ता फाइन्ड आउट गर्नु थियो अब आउने क्वेशन नम्बर 6 मा क्वेशन नम्बर 6 को ए चाहिँ के छ भने नि सो एग्जामिन वेदर द फलोइङ भेक्टर्स इन सच केस आर लिनियरली डिपेन्डेन्ट अर इन्डिपेन्डेन्ट अब डिपेन्डेन्ट र लिनियरली कुन चाहिँ डिपेन्डेन्ट हो र कुन इन्डिपेन्डेन्ट हो भने त्यो कुरा हामीलाई चाहिँ यसबाट सो गर्नु छ यो 6 को ए क्वेशन नम्बर 6 को ए हेर्नु ल हेर यसमा चाहिँ एक्जामिन वेदर the following vectors are linearly dependent or
इंडिपेंडेंट इसमें क्वेश्चन नंबर सिक्स तभी मथि लेख दिए तर सिक्स को ए तल लेख हाई इस ईडेन भूलने सिक्स को ए में भेक्टर आई प्लस भेक्टर के कमा भेक्टर आई प्लस भेक्टर जे एंड भेक्टर आई माइनस भेक्टर के भयो ठीक है। ये क्वेश्चन हम लोग सिक्स को ए में इसमें ए बी सी डी गरी चार वटा क्वेश्चन छ प्रो क्वेश्चन छ है पहिला हामीले के गर्ने भने इनीहरुलाई चाहिँ लिड गर्दिने यो लाई सोलुसन गर्दाखेरि हामीलाई सोलुसन के गर्ने भने लिड गरौ कि भेक्टर ए इज इक्वल टू आई भेक्टर प्लस के भेक्टर हो है र भेक्टर बी इज इक्वल टू आई भेक्टर प्लस के रे जे भेक्टर हो र भेक्टर सी इज इक्वल टू माइनस आई अनि माइनस के भेक्टर ठीक छ। अनि त्यसपछि हामीले चाहिँ यो अनि अर्को यसमा चाहिँ एंड स्केलर पनि चाहिहाल्यो अब थ्री वटा भेक्टर छ भने थ्री वटा स्केलर पनि चाहियो एक्स कमा वाई कमा जेड बी द थ्री स्केलर्स बी द थ्री स्केलर्स सच दैट ए अनि त्यसपछि हामी के लेख्छौं भेक्टर ए प्लस एक्स ए भेक्टर प्लस वाई बी भेक्टर अनि प्लस कति लेख्छौं जेड सी भेक्टर इज इक्वल टू जीरो। यसमा चाहिँ हामीले नि जसरी यो भन्दा पहिला हामी लिनियर कम्बिनेसन को कुरा गरेका थियौं यहाँ चाहिँ त्यो चाहिँ हुँदैन किन हुँदैन भने यहाँ भेक्टर ए बी सी जुन छ नि जुन चाहिँ यो नन जीरो र नन कोलिनियर भेक्टर हो यो यस्तो थ्योरी तिमीहरुले पहिला नै पढिसक्या छौ। अब चाहिँ यहाँ हामीले एक्स ए भेक्टर प्लस वाई बी भेक्टर प्लस जेड सी भेक्टर इक्वल्स टू जीरो लेख्यौ भने अब चाहिँ यो भेक्टर ए भेक्टर बी र भेक्टर सी को चाहिँ के गर्छु भने जति छ हामीसँग जुन अहिले लेट गर्यो त्यो भ्यालु त्यसमा के गर्छौ हो पुट गर्ने काम गर्छौ ल हेर यसलाई चाहिँ पुट गरौ और एक्स जस्ता को त्यस्तै अब ए भेक्टर कति छ त आई हो प्लस के अनि प्लस वाई जस्ता को त्यस्तै बी भेक्टर कति हो भेक्टर आई प्लस जे भेक्टर हो अनि जेड जस्ता को त्यस्तै सी भेक्टर कति हो रे माइनस आई र माइनस के इज इक्वल टू के भयो जीरो भयो ठीक छ। अब यसलाई चाहिँ हामीले के गर्ने भने नि सबैलाई चाहिँ इज इक्वल टू हामीले यो सबैलाई चाहिँ के गर्यो भने नि एक्स ले मल्टिप्लाई गरौ जेड ले मल्टिप्लाई गरौ वाई ले मल्टिप्लाई गरौ पहिला यो त यो एक्स आई प्लस एक्स के प्लस वाई आई प्लस वाई जी माइनस जेड आई अभी फेरी माइनस जेड के भेक्टर इज इक्वल टू के भयो जीरो भयो यसरी गर्दाखेरि तिमीहरु सबै आई भएको टर्म जति छ नि सबैलाई चाहिँ के गर्ने भने एउटा साइड में हम राख जो और करूँ एक्स आई भेक्टर प्लस वाई आई भेक्टर अनि माइनस कति रे जेड आई भेक्टर अब तेस पच्ची आई पछि के हुन्छ रे जे हुन्छ हैन त जे भएको भे जे त जम्मा थी के छ भने नि बी मा छ अर्थात यो
जे भनेको वाई जे छ त्यसलाई प्लस यहाँ के लेख देऊ वाई जे वेक्टर लेखौ अब त्यसपछि जेड जुन स्केलर हो त्यसलाई चाहिँ हामी नो नो के के वेक्टर भन्यो के भएको के भयो भने प्लस एक्स के वेक्टर अनि त्यसैगरी एउटा लास्टमा छ माइनस जेड के वेक्टर इज इक्वल टू जीरो लेखौ अब यसलाई हेर्ने अर्को र यसमा चाहिँ तिमीले एक्स प्लस वाई माइनस के गरौँ जेड गरौँ र यहाँ लेखौँ आई भेक्टर सबैमा कमन लिएको र यसमा कमन लिनु पर्दैन यो जेड अलरेडी छ प्लस यसमा चाहिँ तिमी के कमन लियो भने एक्स माइनस के हुन्छ अरे जेड हुन्छ र यो के भेक्टर भइहाल्छ इज इक्वल टू अब यो यस्तो तिमी देखिरहेको छौ भने यसलाई चाहिँ तिमी जिरो कमा जिरो कमा जिरो यसरी लेख्न मिल्छ र यसलाई चाहिँ के गरिदिने इक्वेटिङ गरिदिने के गरिदिने अरे इक्वेटिङ गरिदिने यहाँ लेखिदेऊ इक्वेटिङ बोथ साइड्स इक्वेटिङ द बोथ साइड्स कोफिसियन्ट अफ आइजे के भनेर लेख्न सक्छौँ ल मात्रै इक्वेटिङ बोथ साइड मैले लेखिदिएँ विकेट लिएर त यसको मतलब के भयो भने एक्स प्लस वाई माइनस जेड इज इक्वल टू कति भयो अरे जिरो भइहाल्यो है अर्को भयो वाई इज इक्वल टू जिरो अनि त्यसपछि एक्स माइनस जेड इज इक्वल टू कति भयो अरे जिरो भइहाल्यो यसरी यसलाई यदि हामीले तिमीले चाहिँ टेन क्लासमा यो चाहिँ पढाएको छौ यसलाई चाहिँ हामी यस्तो फर्ममा पनि यसलाई चाहिँ जब हामी इन्भर्स सर्क्युल इन्भर्स निकाल्छौँ नि कुनै पनि यस्तो के अरे लिनियर इक्वेसनहरू टु भेरिएबलको लिनियर इक्वेसन तिमीहरू टेन क्लासमा पढाएको छौ यसलाई चाहिँ यदि हामीले यो म्याट्रिक्स च्याप्टरमा यसलाई चाहिँ के गर्ने भने देयरफोर एक्स प्लस वाई छ भने एक्स प्लस वाई माइनस जेड इज इक्वल टू जिरो लेख्नु परिहाल्यो अब वाई छ भने नि तिमी जिरो इन्टु एक्स लेख्दियो वाई छ भने वाई त भइ नै हाल्यो अब यहाँ नै वाई इज इक्वल टू जिरोको मैले कुरा गरिरहेको छु अनि जिरो इन्टु के गर जेड गर इज इक्वल टू जिरो लेख्दियो ठिक छ त्यसपछि तिमी चाहिँ एक्स माइनस जेड छ है एक्स माइनस जेड छ भने एक्स जस्ताको त्यस्तै राख अब जिरो त्यसमा छैन प्लस तिमी जिरो इन्टु के गर वाई गर अनि त्यसपछि माइनस छ भने माइनस जेड लेख्थ्यौ इज इक्वल टू कति रे जिरो ठिक छ अब यसलाई चाहिँ तिमी चाहिँ के गर्छौ योभन्दा पहिला पढाएको छौ यसलाई हामी चाहिँ रिटेन इन द म्याट्रिक्स फर्म यसलाई चाहिँ हामी म्याट्रिक्स फर्ममा लेख्यौँ भने इन म्याट्रिक्स फर्म यसलाई म्याट्रिक्स फर्ममा लेख म्याट्रिक्स फर्ममा लेख्यो भने एक्सको कोफिसियन्ट कति हो वान वाईको कोफिसियन्ट कति हो रे वान अनि जेडको कोफिसियन्ट कति हो माइनस वान क्लियर ठिक छ त्यसै गरी सेकेन्ड इक्वेसनमा आऊँ एक्सको कोफिसियन्ट जिरो हो वाईको कोफिसियन्ट वान हो जेडको कोफिसियन्ट कति हो रे जिरो हो थर्ड इक्वेसनमा आऊँ एक्सको कोफिसियन्ट वान हो वाईको कोफिसियन्ट जिरो हो र जेडको कोफिसियन्ट माइनस वान ठिक छ यो भयो त्यसपछि के थियो हामीले हामीसँग भेरिएबल के छ एक्स वाई अनि जेड हो तिनवटा भेरिएबल हो र लास्टमा हामी इज इक्वल टू हामीसँग के छ जिरो जिरो छ यही यस्तै नै पढाएको थियो है याद रहेको छ तिमीहरूलाई हो यस गुड कमसे कम एकजना भनी बोल न अनि यसलाई चाहिँ के गर्ने भने हामीलाई दिस इम्प्लाइज यसलाई चाहिँ हामी लेट गर्थ्यौँ के लेट यसलाई चाहिँ हामी के ए लेट गर र यसलाई के गर भने मैले चाहिँ यसलाई क्यापिटल एक्स चाहिँ भनौँ इज इक्वल टू अनि यतातिर त जिरो भइरहेको छ त्यसलाई चाहिँ के गर भने जिरो नै मैले लेख्छु यसरी है यसको मतलब चाहिँ के भयो भने वेयर ए इज इक्वल टू तिमीलाई म्याट्रिक्स भयो वान जिरो वान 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 जिरो माइनस वान जिरो माइनस वान भयो भने अनि क्यापिटल एक्स मैले लेखिदिएँ एक्स वाई र के भयो जेड वान अब जिरो इज इक्वल टू लेखौँ त जिरो कुनै कुनै छैन अब त्यहाँ के गर्ने भने नि यो जुन म्याट्रिक्स ए देखिरहेको छु भने अब यसलाई चाहिँ के गर्ने डिटर्मिनान्स निकाल्ने त्यहाँ कति हुन्छ वान जिरो वान
this was 1 1 0 minus 1 0 minus 1. अब यसलाई तिमीहरुलाई सबैलाई थाहा भएको कुरा हो, तिमी यो भन्दा पहिला डिटर्मिनेन्ट चेप्टर पढिसकेका छौ. यो जुन हामी ए लिन्छौ नि, ए भनेको 1 1 1 1 भनेको 1 + 1 भनेको के भयो, इभन नम्बर हो भने यसको पावर चाहिँ के हुन्छ, पोजिटिभ हुन्छ, प्लस भइहाल्छ. त्यसैले यो चाहिँ के हुन्छ, यसमा यो ओमिट भइहाल्छ, यो फर्स्ट कोलम र फर्स्ट रो. के बाँकी बस्यो अरे, 1 0 0 minus 1. याद भएको छैन है तिमीहरूलाई, मैले फेरि यो 1 लिइरहेको छ, यो 1 यहाँनिर, यो 1 यहाँ माइनस कति हुन्छ, 1 भइहाल्छ. किनभने यो चाहिँ अहिले यो एलिमेन्ट छ नि A12 मा चाहिँ 1 + 3 भनेको त अड नम्बर भयो, त्यसले माइनस. अब यसमा चाहिँ तिमीलाई चाहिँ के हुन्छ, फर्स्ट रो र सेकेन्ड कोलम चाहिँ के भयो, ओमिट भइहाल्यो. त के भएर बाँकी बस्छ, 0 1 0 minus 1, क्लियर छ. त्यसै गरी अब माइनस 1 लियो भने, माइनस 1 भन्नुको मतलब यो तिमीलाई 1 3 हो, 4 प्लस भइहाल्यो. त्यसैले यो चाहिँ माइनस 2 प्लस त छ, तर माइनस 1 उसको आफ्नो है. अब हेर, त्यसपछि माइनस 1 लियो भने हाम्रो थर्ड कोलम र फर्स्ट रो चाहिँ के भयो, लिप भयो भने, ओमिट भयो भने 0 1 अनि 1 0 भइहाल्यो. अब यसलाई के गरौँ, सबसँग यहाँनिर क्रस मल्टिप्लाई अति गर त डिटर्मिनेन्ट निकाल्छ, माइनस 1 ले प्लस 1 लाई मल्टिप्लाई गर्यो भने माइनस 1 हुन्छ. अनि त्यसपछि यो माइनस 1 ले प्लस 1 लाई मल्टिप्लाई गर है, माइनस 1 ले प्लस 1 लाई मल्टिप्लाई गर्यो भने यो चाहिँ माइनस 1 भयो. त्यसपछि यो माइनस 1 जस्ताको त्यस्तै लेखौँ. त्यसपछि हेरे, यो माइनस 1 ले 0 लाई मल्टिप्लाई गर्यो भने है के भइहाल्छ अरे, 0 हुन्छ. अनि फेरि चाहिँ 1 ले 0 लाई मल्टिप्लाई गर्यो भने 0 नै हुन्छ यसको, होइन. त्यसरी फेरि प्लस लेखौँ, माइनस प्लस माइनस माइनस 1 भइहाल्छ. तर मैले माइनस 1 लेखिदिएँ ल, ठिक छ. अहिले 0 ले 0 लाई मल्टिप्लाई गर्यो भने 0 हुन्छ, 1 ले 1 लाई गर्यो भने माइनस 1 हुन्छ, ठिक छ. अब यसलाई चाहिँ हामी सोल्भ गरौँ. माइनस 1 0 कुनै मिनिङ छैन, फेरि यो 0 ले यसलाई मल्टिप्लाई गर्यो भने के भन्छ अरे, यो 0 भइहाल्छ. त्यसपछि यो माइनस 1 र यो माइनस 1 मल्टिप्लाई गर्यो भने कति हुन्छ तिमीलाई, प्लस 1 हुन्छ है. इज इक्वल टु के भयो, 0 भयो. अर्थात् अब यहाँ ध्यान देऊ है, यसरी चाहिँ हामीलाई मोडुलस अफ ए के भयो त, 0 भइहाल्यो. त तिमीहरू सबैलाई थाहा छ, के थाहा छ भने कि अब चाहिँ हामी नि 10 धेरै लेखिसकेपछि हामी 10 लेख्नु पर्दैन थियो, लेखिसक्यो ल. यो चाहिँ एउटा भनौँ न, यस मध्येमा कुनै एउटा देयर फुलेको या 10 रुडे कुरा हो, त्यही भएर यसलाई चाहिँ रेज गरिदिएँ, ठिक छ. ल अलिकति रेडले पनि लेखौँ. 10 के भयो भन्दाखेरि, एक्स इज नट इक्वल्स टु अब के भयो त, 0. अब चाहिँ हामी एक्सको भ्यालु चाहिँ के भयो त, अब निकाल्न हामीले चाहिँ एक्स इज इक्वल टु 0 हुँदैन. सो द्याट इज के भयो भन्दाखेरि, एक्स वाई जुन जेड छ नि, यो चाहिँ के भयो त, नट इक्वल्स टु 0 भइहाल्यो. हाम्रो यो चाहिँ 0 हुँदै हुँदैन, ठिक छ. अर्थात् यसको जुन युनिक सल्युसन जुन छ नि, हामीले योभन्दा पहिला तिमीहरूले पढिसकेका छौ, यदि डिटर्मिनेन्ट यदि 0 आउने बित्तिकै नि, त्यो चाहिँ के हुन्छ अरे, डिटर्मिनेन्ट 0 हुने बित्तिकै त्यो चाहिँ के हुन्छ, त्यसको युनिक सल्युसन हुँदैन, होइन. त्यसैले हामी यहाँ के लेख्छौँ भने, विथ सोज द्याट अल स्केलर्स All scalars are not zero. यो सबै स्केलर के भयो, यसको चाहिँ 0 भएन. अनि हेन्स द भेक्टर आर लिनियरली डिपेन्डेन्ट भइहाल्यो. त्यो भेक्टर के भयो अरे, जब यसको स्केलर 0 भएन भने नि, त्यसपछि के भयो भने त्यो भेक्टर सबै के भयो अरे, लिनियरली डिपेन्डेन्ट भइहाल्यो. डिपेन्डेन्ट भइहाल्यो ल. थ्याङ्क यू अल अफ.